So hello everyone, welcome back to a new video. So today I'm going to service my bike. आज चाहिँ म आफ्नो बाइकको सर्भिस गर्न गइरहेको छु. I'm going to change the oil, engine oil filter and the petrol fuel filter. I think that's all. हिजो चाहिँ मैले आफ्नो चेन टाइट गराएर ल्युब क्लिन गरेर राखेको थिएँ, वास पनि गराएको थिएँ. सो चेन चाहिँ क्लिनहरु ल्युब गर्न टाइट गर्न पर्दैन, एडजस्ट गर्न. आज चाहिँ मेन काम चाहिँ इन्जिन ओइल चेन्ज गर्ने, ओइल फिल्टर हाल्ने, ओइल फिल्टर अनि पेट्रोल फिल्टर चेन्ज गरिदिने. मेजर सर्भिस नै हो आफ्टर 4000 or 3500 किलोमिटर पछि हुने. स्पार्क प्लग चाहिँ पाइन मैले इरिडियम, त्यही भएर आई एम वेटिङ फर दैट. एन्ड यार दिज आर द थिंग्स यु आर गोइङ टु नीड फर अ मेजर सर्भिस. यति चाहिँ मोस्ट कम्पलसरी हो, चाहिन्छ नै. त्यो फनेल भइहाल्यो मोबिल हाल्नलाई, ओइल हाल्नलाई, क्लोथ टु क्लिन यो, अनि यो त मेरो फेभरेट टुल किट भइहाल्यो. एन्ड ग्लोभ्स, दिज आर द प्लायर्स टु रिमुभ स्ट्रेनर्स. अनि यो चाहिँ कन्टेनर्स बनाएर मैले राखेको नभएर त्यस्तो हाल्ने त हो, त्यो ओइल त्यही भएर आई जस्ट वान्ट टु कलेक्ट इट एन्ड थ्रो इट. हैन, दिस इज अल्सो एन क्लोथ क्लिन. हैन, एन्ड दिस टाइम आइ एम गोइङ टु युज 10W50 कज विन्टर इज हियर. हैन, जाडो आइसक्यो. सो जाडोमा अलिकति लो टेम्परेचर भएकै ओइल युज गर्ने. 10W50 अहिले जाडोको लागि ठिक हुन्छ, कज 10 भन्दा तल पनि जान्छ नि त टेम्परेचर. सो या पहिला चाहिँ मैले यो युज गर्थेँ 20W50, त्यो चाहिँ समरको लागि हो, त्यो चाहिँ मैले विन्टरको लागि राखेको थिएँ. एन्ड दिस टाइम आइ एम गोइङ टु सर्भिस इट माइसेल्फ. हेरौँ के कस्तो हुँदो रहेछ. आई ट्राई माइसेल्फ. यही दुईवटा हो 1.5 लिटरको 1750 ml हाल्नलाई. अब यो चाहियो नै 1.5 लिटरले हुँदैन. अर्को ड्रेनेज पुल खोलेपछि यसमा चाहिँ ओइल फिल्टर हो, यसमा चाहिँ पेट्रोल फिल्टर हो. अनि एयर फिल्टर चाहिँ मैले अस्ति नै फेरेको थिएँ. आई चेक इट स्टरडे, चेक गरेको, त्यस्तो केही भएन रहेछ. सो आई डोन्ट वान्ट टु चेन्ज इट राइट नाउ. सो लेट्स स्टार्ट द प्रोसेस. है, फर्स्टमा चाहिँ यो बेली प्यान खोल्नुपर्छ. यो बेली प्यानको लागि 4 मिलीमिटरको एलएनकी चाहिन्छ. आई सो यु फ्रम माई फोन. है, वेट, लेट मी वेयर माई ग्लोभ्स फर्स्ट. ग्लोभ्स लगाएर अलिकति हात कालो हुन्न नि त. फर्स्ट लेट इट आइडल फर 4 to 5 minutes. अलिकति हट होस् न, सर्कुलेट होस् मोबिल, चारैतिर इन्जिन ओइल. अनि त्यसपछि हामी ड्रेन गर्ने, त्यसपछि नयाँ हाल्ने. सो लेट इट स्टार्ट फर्स्ट. स्टक जसमा साउन्ड नै छैन क्या. ओइल ड्रेन गर्दाखेरि चाहिँ सिङ्गल स्ट्यान्ड, मेन स्ट्यान्डमै ठिक हुन्छ. त्यो प्याडक र सेन्टर स्ट्यान्ड नहालेको ठिक, कज राम्रोसँग ड्रेन हुँदैन क्या. सो अब इन्जिन चाहिँ वार्म भइसक्यो. लुक, अब 2टा बार आइसक्यो हिटको. सो आई थिङ्क लेट्स स्टप द इन्जिन. है, अब बन्द गरौँ अनि त्यसपछि प्रोसेस स्टार्ट गरौँ. है, अब हिट भइसक्यो ठिक्कको, यतिकै चाहिन्छ, यतिकै छ. धेरै वार्म पनि हुँदैन, नभए बोल्टहरू खोल्न एकदम गाह्रो हुन्छ. यतिको चाहिँ ठिकै छ. इन्जिन ओइल चारै कम्प्लिट होस् न, अनि त्यसपछि चाहिँ ड्रेन गरिदिनु. सो या लेट्स स्टार्ट द प्रोसेस. लेट्स आउट अफ द इन्जिन अनि त्यसपछि स्टार्ट गरौँ. या सो फर्स्ट अफ अल बेली प्यान खोल्नुपर्छ. बेली प्यानको लागि चाहिँ 4 मिलीमिटरको चाहिन्छ. यसले हुँदैन, अर्को एलएनकी ल्याउनुपर्छ. वेट, बट अनदर एलएनकी बक्स चाहिँ त्यो चाहिँ अलिकति सानो भएर घुम्नै मानेको थिएन. सो यो यसमा चाहिँ अलिकति लामो छ कि. यो 4 मिलीमिटरको एलएनकी बक्स हो. यसमा चाहिँ वासर राखेको छु मैले. सो आई लेट इट किप इट साइड फर द मोमेन्ट. अनि लेट्स अनडु दोज बल्स. है, यसले चाहिँ हुँदो रहेछ इजिली, किनभने यो कतै स्टक हुँदैन नि त, त्यही भएर. खुलिसक्यो, यसमा राखिदिउँ न त. बोल्ट राख्नलाई त हुने, नट अ बिग डिल. सो अब यतापट्टिको यो पनि आइसक्यो बाहिर. 2टा चाहिँ इन्जनको तलतिर छ, यहाँ छ, यहाँ 4 मिलीमिटर पनि. हियर वी गो. इग्नोर गरिदिनु होला ब्याकग्राउन्ड नोइजलाई. यही हो बेली प्यान हटिसक्यो यहाँबाट. या यु क्यान सी एक्जस्टको इफेक्ट. यही कारणले आई एम चेन्जिङ द ओइल जस्ट 4000 किलोमिटर भनौँ न, त्यही 35 चाहिँ चल्या होला त्यतिमै. यसकै कारणले आई एम चेन्जिङ द ओइलको रिजन इज दिस. अनि अहिलेको त्यो 18 मिलीमिटरको त्यसले खुलेन रिन्सले. सो आई बट गोटीवाला. है, नयाँ किनेर ल्याएको. अब अहिले पनि खुल्ने कि नखुल्ने, खुलेन भने आई लिभ इट. बट लेट्स चेक इट. है, बाइक चाहिँ यहाँबाट यस लगाउँ. ग्र्याब रेल खोलेको बेफाइदा यही हो, डोन्ट गेट एनिथिङ टु होल्ड अन. केही छैन अहिले होल्ड गर्नलाई. यहाँ सक्नुपर्छ प्रत्येकको ठाउँ. लुक्सको लागि के गर्ने भने यतिको होल्ड गरोस्. यो हट्यो. अब चाहिँ ट्राई गरौँ. है, फाइनली आई गेस खुले जस्तो छ. ड्रेन. ओ शिट, इट्स ड्रेनिङ. बबल त आइसकेको छ. बबल आएपछि त्यस्तै युज नगर्नु भन्छ. भनौँ कि त्यहाँ छ, त्यो त्यसमा म्याग्नेट हुन्छ क्या. जति आउनु छ हुन्छ. फलामको पार्टहरू हुन्छ नि इन्जिनभित्र भएको, त्यो टालेको हुन्छ. यो लुक कति धेरै छ. 4 पनि चाहिँ मजाले पुछेर फेरि हालिदिनुपर्छ. जति निस्किन्छ जस्ट 4-5 सेकेन्डको लागि. है, क्र्याङ्क मात्रै हाल्नु, डु नट डु एनिथिङ. है, जस्ट क्र्याङ्क हान्ने 4-5 सेकेन्ड्सको लागि. त्यही त
54, 52, 53, 55, 56, 57. जति निस्किनु छ ऊ क्र्याङ गरेपछि कति आइपुग्यो अघि सकिसकेको थियो अहिले कति आइसक्यो सो यो चाहिँ गर्नुपर्छ है सबै पुरानो मोबिल झिक्नलाई गएर डुरिस यो चाहिँ 14 मिनट नलाग्ने रहेछ त्यहाँ 30 नै लाग्ने रहेछ यहाँ चाहिँ 18 हो तर त्यहाँ चाहिँ 30 हो मसँग टुल किट छैन क्या त्यो बक्स आउँछ नि त्यस्तो छैन यस्तै छ ट्र्याक्टरहरूको सबै त्यसले नै काम चलाउनु परिरहेको छ केही छैन त्यसलाई पनि खोलौँ यसको ठाउँ यहाँ रहेछ हिट हुन्छ नि त तातेको हुन्छ हेर्नुभयो यही आउँछ योसँग त्यहाँबाट पनि लिक भइरहेछ निस्किरहेको छ अहिले त्यो चाहिँ यसलाई पनि साइड राख्दिउँ लेट देम ड्रेन है मजाले ड्रेन होस् यहीसँग कनेक्टेडै हुँदो रहेछ क्लिन इट मजाले यसलाई केहीले क्लिन नगर्ने जस्ट क्लोथले मजाले सफा गरिदिने कटनको जियोहरू बिग्रिने चान्सेस बढी हुन्छ क्या एउटा लुक अब चाहिँ पार देखिन्छ नि त यु क्यान सी थ्रु इट त्यत्तिको सफा गर्नु पऱ्यो अनि बल्ल हालिदिने ड्रेन भइसकेपछि यसको ओइल सिल चाहिँ ड्यामेज हुन्छ क्या पेट्रोलहरूले अरू केही केमिकलले सफा गरेपछि सो सबै यो भइसक्यो अब अर्कोको पालो ठुलोवालाको पालो चाहिँ म्याग्नेटिक हुन्छ यसमा म्याग्नेटहरू हुन्छ कि टु कलेक्ट मेटल पार्ट्स है यहाँ छ कति धेरै हो सी सब मेटल पार्ट्सहरू हो सी देखिरहेको छ नि हात पार यतिको सफा गरिदिनु यहाँ राख्दैन क्या पार्ट्स कहीँ पाउँदैन केटिएमको कति धेरै पार्ट्स त मैले बजाजबाट लिएको लुक पहिला त्यो होललाई क्लिन गरौँ जति सोक्न छ सबै सोक्छ कि यतिको भइसक्यो अब यो हालिदिउँ यसलाई चाहिँ जस्ट पुस गर्ने हो आफै क्लिकको आवाज आउँछ क्या यसरी छिर्यो बस यति गरिदिने द्याट्स अल पछि यसको बोल्टलाई क्लिन गरिदिउँ यो बोल्ट पनि अब चेन्ज गर्ने भन्यो भने नि पाउँदैन कि त्यस्तो हालत छ यहाँनिर सर्भिस सेन्टरहरू अब चाहिँ धेरै टाइट गर्दिनँ ठिक्कले टाइट गरिदिन्छु सो यसलाई पुस्दिउँ यसको हेडलाई मजाले नचिप्लोस् भनेर अब चाहिँ मजाले क्लिन भयो क्या समय नै नपाएपछि त मैले केही गर्नै सक्दिनँ नि इज द होल सो हातले जति टाइट हुन्छ त्यति गरिदिने अलिकति हेडलाई चाहिँ पुस्दिने कज टाइट गर्ने बेला यिनीहरू लास्टै चिप्लिन्छन् अब चाहिँ ओइल फिल्टरको पालो 8 मिलिमिटरको सकेट लिने तल छ अर्को साइड राखौँ फिल्टर निकाल्ने चाहिँ सजिलै तरिका यही हो ठोक्ने अलिकति यसको पनि लक हुन्छ कि त्यही भएर यो पनि यस्तो नाटक गर्छ ओ लुक जस्ट टेक अ लुक एट इट यो फिल्टर हो 4000 में त्यो हालत लेट्स चेन्ज इट अब ओ लुक कति धेरै आयो झुकाउने बित्तिकै पहिला यसलाई क्लिन गरौँ त्यसपछि यसको भित्र क्लिन गरिदिने नयाँ फिल्टर हालिदिने नयाँ फिल्टरलाई चाहिँ फर्स्टमा ओइलमा डुबाएर हाल्नुपर्छ कि यो भित्र कति छ जति छ सबै निकाल्नु यहाँ अलिकति सानो पाइप हुँदो रहेछ यहीसँग मजाले पुस्ने है यति छ सबै सफा गर्ने मजाले यसरी क्लिन गरिदिने क्या यसलाई या अब चाहिँ यो मजाले क्लिन भयो जस्तो छ ओइल फिल्टर एनएसमा लाग्ने यसमा लाग्छ 250 मा 390 जति छ केटिएमको सबैमा यही लाग्छ 390 सम्म चाहिँ मजाले भयो सर्लक्कै यतापट्टिबाट यो रबरपट्टिबाट यसरी छिराइदिने यो पनि लक हुन्छ लाइक भयो साउन्ड सुन्नुभयो त्यही हो यतिको चाहिँ गर्दै भने फिल्टर अलरेडी प्रिपेयर हुन्छ क्या यसलाई पनि अलिकति पुस्दिउँ अब सबै नट्स एन्ड बोल्ट्सलाई टाइट गरेर त्यसपछि इन्जन ओइल हालौँ सो यस्तो बोल्ट्सहरू पुरानो बोल्ट्सहरूमा अलिकति यो ओइल हालिदिने यस खोल्नलाई सजिलो हुन्छ नेक्स्ट टाइम अनि यो चाहिँ यतापट्टिबाट हाल्नु कि सर्भिस सेन्टरमा चाहिँ यसरी हालिदिएको रहेछ लास्ट टाइम चाहिँ यसरी हाल्ने हो ठिकै बस्छ इजिली ठ्याक्कै यो होल चाहिँ मिलाउने हो आफूले स्मुथली जान्छ क्या अलिकति ओइल हालिदिएपछि लुक अब अर्कोलाई पनि अब यसलाई चाहिँ मजाले पुस्छौँ पहिला अनि कस्ने अब फेरि स्लिप हुन्छ क्या इनफ यत्तिको भयो हुन्छ क्या धेरै टाइट किन हो तलकोहरूलाई गरिदिउँ एकदम धेरै होइन भयो स्लिप हुन्छ डन टाइट भयो दिस इज द प्रोसेस हाउ यु अन डु एन्ड यो चेन्ज कसरी गर्ने यसरी हो सो लेट्स पुट इन द ओइल है 1750 ml हालेर स्टार्ट गरेर हेरौँ फ्यु मिनट्स कतिको खान्छ अनि त्यसपछि त्यति टपअप गरिदिनु 1.5 लिटरको हो हाल्नु 10W50 तलै हाल्नुपर्छ द नेक्स्ट वान यो चाहिँ 250 ml हालेर हेरौँ
शिट 300 ml गयो ल ठिकै छ ठ्याक्कै अहिले चाहिँ ठ्याक्कै यतिको छ है इन्जिन ओइल ठ्याक्कै यति छ अबभ द लेभलै छ ठ्याक्कै यहाँ यो हो मिनिमम यो म्याक्सिमम यो बिचमा आउनुपर्ने ठ्याक्कै तर एकछिन स्टार्ट गरेर हेरौँ यो डाउन आउँछ कि आउँदैन कतिको आउँदो रहेछ बट द्याट विल टप अप ओर लिभ इट है बाइक चाहिँ स्टार्ट भइसकेको छ साउन्डहरू धेरै हराइसकेको छ 300 ml हालिदिएछु क्या मैले 250 को ठाउँमा 50 ml बेसी नै छ सो आई डोन्ट थिङ्क आई निड टु टप अप है इट्स लुकिङ न्यू क्लिन्ड अप अब यसको पालो लुक कति धेरै छ सो या लेट्स इन्स्टल द बेली ब्यान्ड इट्स क्लिन एज मच आई कुड एन्ड हेयर एज वेल सो लेट्स इन्स्टल इट 4 mm एलेङ्की अब अर्को साइड अब तल यो दुईवटा finally done belly fan installed here's the key let's open the seat खोलेपछि चाहिँ प्यानल खोल्ने अनि सिट निकाल्नु पर्छ remove these panels यसलाई साइडमा राख्दिउँ एकछिनको लागि यसमा चाहिँ फ्युल फिल्टर यहाँ टोटली वाइट क्लियर छ फ्युल फिल्टर चाहिँ ऊ यहाँ हुन्छ ऊ त्यहाँ छ त्यसको लागि प्यानल हटाउनु पर्छ लेट्स स्टार्ट प्यानल पनि खुल्यो यहाँ छ फ्युल फिल्टर फरक here is the new one सो यहाँ फ्युल फिल्टर पनि चेन्ज भयो प्यानल पनि मैले खोलिदिइसकेको छ वान टु ऱ्याप है सो ब्ल्याक ऱ्याप गराउँछु ग्लस भयो नि म्याट भयो नि कार्बन भयो नि एकदम कुन पाउँछ यहाँ दिस इज हाउ द बाइक इज लुकिङ विदाउट द प्यानल्स एन्ड हियर इज द न्यू पेट्रोल फिल्टर फ्युल फिल्टर इट्स चेन्ज सबै कुरा भइसक्यो सर्भिसिङमा एन्ड एउटै बाँकी छ स्पार्क प्लग अब इडिडिएम आएपछि चेन्ज गर्ने सो या द्याट्स इट फर दिस भिडियो है एभ्रीवन जस्ट लुक एट द बाइक आई एम लभिङ इट इट्स लुकिङ अमेजिङ है प्लिज लाइक द भिडियो एन्ड प्लिज सब्सक्राइब टु माई च्यानल इफ पोसिबल if you want to watch more content like this, informative content like this. I'll see you guys in the next one. Till then, ride safe and peace out.